त्यो गोरु कहाँबाट आएछ यसलाई पक्रिनु पर्छ भनेर खेद्न लागे। गोरु अगाडि अगाडि भाग्दैछ पञ्च पाण्डवले पछाडि पछाडिबाट खेद्दैछ। जाँदै गर्दा पहाडको एउटा टुप्पामा पुऱ्याएर पञ्च पाण्डवले धप्पसँगले गोरुको त्यो ढाड भागलाई समाएको मात्र के थिए आश्चर्य भयो। पञ्च पाण्डवले समाएको गोरुको ढाड भाग चाहिँ पञ्च पाण्डवकै हातमा रह्यो, जबकि शिर चाहिँ त्यहाँबाट लुप्त भयो, अन्य शरीर चाहिँ त्यहाँबाट लुप्त भयो। पञ्च पाण्डव आश्चर्य मान्न लागे, होइन गोरुको ढाड भाग मात्रै नै हाम्रो हातमा रह्यो, शिर कहाँ गयो भन्दै थिए। त्यति नै खेर आकाशवाणी गरेर शङ्कर भगवानले भन्नुभयो, पञ्च पाण्डव यो गोरुको रूपमा तिमीलाई दर्शन दिने गर्नु थियो, मै आएको थिएँ, म शङ्कर भगवान आएको थिएँ। तिमीले मेरो जुन ढाडलाई समाएर जहाँ राखेका छौ त्यही पर्वतमा विराजमान गराउनु, म यहाँ केदार नामले पूजित भएर बस्नेछु, यहाँ केदार मेरो नाम हुनेछ। र यहाँबाट मेरो शिर जुन लुप्त भएको छ यो नेपालीका परे नेपाल भन्ने देशमा बागमतीको किनारमा म त्यहाँ शिर रूपले प्रकट भएर बस्नेछु, यसरी शङ्कर भगवानले भन्नुभयो। र पञ्च पाण्डवले शङ्कर भगवानको त्यो ढाड भागलाई गोरुको त्यो ढाड भागलाई त्यही पहाडमा स्थापना गरे जसलाई केदारेश्वर महादेव भनिन्छ, बोले केदारनाथ भगवान। र त्यहाँबाट शिर चाहिँ जो लुप्त भएको थियो त्यो शिर नेपालमा बागमतीको किनारमा डोलेश्वर महादेवको रूपले प्रकट हुनुभयो, जो काठमाडौँमा भक्तपुरमा डोलेश्वर महादेवको रूपले प्रतिष्ठित हुनुहुन्छ, बोले डोलेश्वर भगवान। त यहाँ केदार भनेको ढाड भाग हो भने डोलेश्वर महादेव भनेको शिरभूमि हो। केदारेश्वर महादेव कैलासमा पञ्च पाण्डवले र त्यहाँबाट अगाडि बढेका छन्।
अगाडि बढ्ने क्रममा सबैभन्दा अगाडि हुन्छ युधिष्ठिर युधिष्ठिरको पछाडि भीमसेन भीमसेनको पछाडि अर्जुन अर्जुनको पछाडि नकुल अनि नकुलको पछाडि सहदेव सहदेवको पछाडि द्रौपदी अनि द्रौपदीको पछाडि गाउँबाट पछि लागेको जुन कुकुर छ नि त्यो कुकुर त्यसरी अगाडि बढ्दै बढ्दै जाँदा अकस्मात द्रौपदीको खुट्टो त्यो चिप्लेछ हिमालयमा द्रौपदी हिमालयबाट तलतिर खस्न लागे त्यतिखेर भीमसेनले भने दाजु दाजु हामीहरूकी प्यारी पत्नी द्रौपदी हिमालयबाट खस्दैछन् तल खसिन् खस्दैछन् युधिष्ठिरले भनेको भाइ भीमसेन तिमीलाई थाहा छ हामी कहाँ हिँडेको भीमसेनले भने दाजु थाहा छैन हामी त हजुर जता जाँदै हुन्छ त्यतै पछि लागेको मात्रै हो त्यसो भने थाहा पाइरहेको भाइ हामी सशरीर स्वर्ग जान भनेर हिँडेका हौ र सशरीर स्वर्ग त्यही मात्रै जान्छ जसले जीवनमा कुनै किसिमको गल्ती गरेको हुँदैन द्रौपदी सशरीर स्वर्ग जान नसकेर कलतिर फस्दैछन् यदि आफ्नै दोषले गर्दा फस्दैछन् आफ्नै दोषले गर्दा त भीमसेनले सोधे दाजु द्रौपदीमा के दोष थियो भन्दा द्रौपदीको दोष देखाउनु हो युधिष्ठिरले भन्नुभयो कि द्रौपदीमा पक्षपात रूपी दोष थियो अरे कस्तो पक्षपात अरे भने द्रौपदीका पाँचजना श्रीमान पाँचैजनालाई बराबर माया गर्नुपर्ने ठाउँमा कता कता मनको कुनामा भए पनि अलिकति ज्यादा अर्जुनलाई माया गर्थेन अरे त बराबर गर्नुपर्ने ठाउँमा एउटालाई अलिकति ज्यादा गर्नु भने त पक्षपात त पक्षपात पक्षपाती व्यक्ति पनि सशरी कहिले पनि स्वर्ग जाँदैन अरे पक्षपाती व्यक्तिमा त्यो पक्षपातको दोषले गर्दा तल खस्नुपर्छ त्यसैले पक्षपात गर्नु हुँदैन त द्रौपदी त्यही पक्षपातको दोषले गर्दाखेरि तल खस्यो अब अगाडि बढ्दै जाँदा पञ्च पाण्डवका कान्छा भाइ सहदेव खसे भीमसेनले भने दाजु सहदेव पनि खसे युधिष्ठिरले भन्नुभयो सहदेव पनि आफ्नै दोषले गर्दा खसे के दोष थियो सहदेवमा युधिष्ठिरले भन्नुभयो कि सहदेवमा म जस्तो औषधि गर्न कसैले जान्दैन भन्ने घमण्ड थियो जान्नु राम्रो कुरा तर जानेको कुरा गर्यो भने घमण्ड गर्नु नराम्रो कुरा हो घमण्डले जहिले पनि व्यक्तिलाई तल खसाल्दछ घमण्डले व्यक्तिलाई जहिले पनि तल खसाल्दछ संसारमा कोही पनि व्यक्ति जन्मिँदै जान्ने भएर आएको छैन यहीँ आएर जान्ने भएको यहीँ आएर जान्ने ऊ भएको छ भने प्रयत्न गर्दा ऊ भन्दा जान्ने पनि अर्को पनि हुन्छ नि त धनको घमण्ड गर्छौँ भने हामीले के धनको घमण्ड गरौँ रावणसँग त सुनकै सुनको लङ्का थियो अरे भित्ता पनि सुनै सुनको थियो अरे हाम्रो घरमा त गीता छैन होला सुनको तर घमण्ड के गर्नु अब विद्या बुद्धिको घमण्ड गर्छौँ भने दैत्यहरूका गुरु शुक्राचार्य मरेको मान्छेलाई पचाइदिन्थ्यो अरे हामी त सक्दैन फेरि बलको घमण्ड गर्छौँ भने रावणले बाणासुरले कैलास पर्वतै उठाइदिन्थ्यो अरे हातमा अब हामीसँग त्यत्रो बल त छैन कि दुई मनको ढुङ्गा उठाएर हामी दुई घन्टा बस्छौँ फेरि घमण्ड के को निम्ति गर्नु त्यसैले शास्त्रले भन्छ घमण्डले व्यक्तिलाई तल खसाल्दछ त्यसैले घमण्ड नगर्नु सदैव त्यो कारणले गर्दा खस अनि अगाडि बढ्दै जाँदा पञ्च पाण्डवको अर्का भाइ सदैव खस नकुल खसे पञ्च पाण्डवका दुईटी माता कुन्ती र माद्री माद्रीबाट दुईटा छोरा भए अश्विनी कुमार नै पुत्रको रूपले जन्म लिएर आएका छन् नकुल र सहदेवको रूपले भने धर्मराज युधिष्ठिर धर्मराज त्यस्तै वायु देवता र इन्द्रबाट अन्य तिन भाइको जन्म भएको छ तर जब नकुल खसे भीमसेनले भने दाजु दाजु हाम्री कान्छियामा माद्रीका पुत्र सहदेव हाम्रो नकुल हाम्रा भाइ खसे भन्ने भन्ने बित्तिकै युधिष्ठिरले भन्नुभयो भीमसेन नकुल पनि आफ्नै दोषले गर्दा खसे त नकुलमा के दोष थियो दाजु भन्दा नकुलको दोष देखाउनु नकुललाई महाभारत कालन इतिहासमा त्यो महाभारतको समयमा सबैभन्दा राम्रो पुरुषको रूपबाट चित्रण गरेको छ यति राम्रो अरे नि नकुल यति राम्रो अरे यति राम्रो अरे त्यो नकुलको रूप देख्ने बित्तिकै मान्छेहरू आहा कति राम्रो भनेर आधा किलोमिटर त रूप हेर्न भनेर पछि लाग्थ्यो त्यति राम्रो अरे नकुल र हाम्रै समाजमा पनि कतिपयका रूप यति राम्रो हुन्छ यति राम्रो हुन्छ कोही रूपवान हुन्छ कोही रूपवती हुन्छ त्यो रूपवान र रूपवतीहरूको रूप जति राम्रो हुन्छ नि सत्सङ्गमा बसेर ज्ञान लिएका छैन भने तिनीहरूको रूप जति राम्रो हुन्छ उनीहरूको हेराएर मन त्यति नै नराम्रो भन्दै जान्छ अरे कसरी अरे भने कोही रूपका राम्रा छन् या राम्री छन् भने ती राम्रा या राम्री भनाउँदाको अगाडि अर्को व्यक्ति कोही उसको अगाडि पुग्यो भने ती राम्रा या राम्री भनाउँदाहरूले आफ्नो अगाडि आएको मान्छेलाई आँखाले देख्ने बित्तिकै मनले भनिहाल्छ अरे आ जतिसुकै ब्युटी पार्लरमा धाए पनि मेरो जस्तो रूप तेरो राम्रो मरिगयो होला म जस्तो राम्रो त कहाँ पो होलिस् भनेर या कहाँ पो होला भनेर त्यसरी भनिहाल्छ अरे
नकुल पनि त्यति राम्रो रूपको घमण्ड गर्ने म जस्तो राम्रो भनेर त्यो घमण्डले गर्दा नकुल तलतिर खसे अब फेरि अगाडि बढ्दै छन् अगाडि बढ्ने क्रममा अर्जुन खसे अर्जुनमा के दोष थियो भन्दा अर्जुनको पनि दोष देखाउनु हो महाभारतको युद्ध सबैको सहयोगबाट हामीले जितेका हौ तर अर्जुन चाहिँ के भन्दा र मेरो हातमा गाण्डीव धनुष छ र पनि जित्यो होइन भने भन्ने अरे कहिले हामीले पनि भन्छौँ म थिएर पनि नत्र भने भन्छौँ नि त्यस्तै अर्जुन चाहिँ अर्काले गरेको सहयोगलाई उपेक्षा गर्ने अरे क्या यसले गर्दा जितेको र मेरो हातमा भएको गाण्डीव धनुषले गर्दा जितेको होइन नि घरको मूल खामाले मात्र घर थामेको हुँदैन नि थाम्नलाई त अरू खामाले पनि त अरू पिल्लाले पनि घर त थामेको छ नि अब मूल खामाले मैले नै थामेको भन्न थाल्नु भनेको त्यो त राम्रो है त्यो अर्जुनमा त्यो घमण्ड त्यो घमण्डले गर्दा पनि पल्टेर खस्दैछ सेवा भन्ने कुरा थोरै पनि आफ्नो अवस्था अनुसार धेरै हुन्छ कसैले भगवान् कृष्णलाई लगेर लाख मतीका माला दियो र तर त्योभन्दा धेरै सम्झिनु भने सुदामाको कनिका र किन सुदामाको अवस्था त्यो कनिकाभन्दा माथितिर थिएन त एउटा कुनै देशका राजाले दिएको मोतीको माला भन्दा कनिकै प्रिय हो रामजीको लागि सुनका भार दिने पनि थुप्रै थिए राजा महाराजाहरू तर त्योभन्दा पनि रामजीको लागि प्रिय भयो सबरीको त्यही बयर त्यही पानी प्रिय हो किन भन्दा सबरीको अवस्था नै बयरभन्दा माथितिर छँदै थिएन यहाँ सेवामा पनि या कार्य गरेको कुरामा पनि अर्जुन घमण्ड गर्थ्यो अरे कि मेरो कारणले गर्दा मैले महाभारत युद्ध जित्यौँ भनेर तब कि सबैको सहयोगबाट युद्ध जितिएको सहयोग भन्ने कुरा धेरै थोरै आफ्नो ठाउँमा छ रामायणमा बडा सुन्दर एउटा प्रसङ्ग आउँछ रामजीहरू हुनु त समुद्रको किनारमा समुद्रमा पुल बनाउने काम हुँदैछ रामेश्वरममा बाँदर भालुहरूले ठुला ठुला पर्वत श्रृङ्खलाहरू बोकेर ल्याएर नद र निललाई दिँदैछन् नद र निल जसले हातमा लिएर फालेको पत्थर पानीमा तैरिन्छ त्यस्तो चाहिँ नद र निललाई वरदान छ र ठुला ठुला बाँदर भालुहरूले ल्याएर चाहिँ दिइरहेछन् पर्वत अनि लगेर फाल्दैछन् र नद निलले जय श्री राम भन्दै त्यहाँनिर सेवाका काम चलिरहेका छन् हनुमान आदिहरू पनि बडा हर्षित छन् बडा सुन्दर ढङ्गबाट सेवा चलिरहेको छ यहाँ सेवाको काम हुँदैछ बाँदर भालुहरू उत्साहको साथमा ल्याएर पर्वत दिइरहेका छन् नल र निलले फालिरहेका छन् पुलमा पुल बनाउनुको लागि पर्वत पर्वत जोडिने काम भइरहेको छ रामजी हेर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ अकस्मात रामजीको आँखा एउटा न्याउरी मुसा माथि पऱ्यो जुन न्याउरी मुसा के गर्दोरहेछ भने खुर्र जाँदो रहेछ समुद्रको पानीमा चुलुममा डुबुल्की लाँदो रहेछ बाहिर निस्किँदो रहेछ बलुवामा चाहिँ लडीपुडी गर्दो रहेछ अनि त्यहाँबाट बलुवा टाँसिन्छ नि चिसोमा खुर्र कुदेर आउँदो रहेछ अनि बाँदर भालुहरूले समुद्रमा पर्वत फालेर यो पर्वतमा पर्वत जोडेर जो पुल बनाउँदैछ नि एक पर्वत जोड्दा अर्को पर्वतसँग जोड्दाखेरि बिचमा जुन खाल्डो बन्छ नि हो त्यो खाल्डोको छेउमा आएर जिउलाई हल्लाउँदो रहेछ न्याउरी मुसाले त्यहाँबाट बलुवा धार्दो रहेछ फेरि कुदेर जाँदो रहेछ फेरि पानीमा डुबुल्की लाउँदो रहेछ फेरि बलुवामा चाहिँ लुटीपुटी गरेर लोटपट गरेर बलुवा टाँसेर ल्याउँदो रहेछ अनि त्यही काखमा फेरि बलुवा धार्दो रहेछ शरीरलाई हल्लाएर हेर्दै हुन्छ रामजीले हेर्दै हुन्छ निरन्तर न रात भन्छ न दिन भन्छ निरन्तर भनिन्छ पाँच दिन लाग्यो अरे समुद्रमा चाहिँ पुल बनाउनको लागि चार दिन भइसक्यो त्यो न्याउरी मुसाले त्यसै गरिरहन्छ त्यसै गरिरहन्छ त्यसै गरिरहन्छ हनुमानले गएर भने त्यतिखेर प्रभु के हो हामी यत्रो पुल जोड्दैछौँ हामीतिर चाहिँ घरिघरि मात्रै नजर लाउनुहुन्छ अनि तपाईँको आँखा त अर्कैतिर गएको देख्छु त भन्छ देखेर मैले कता जाँदैछ आँखा रामजीले भन्नु हेर न त्यो गिलहरीले त्यो न्याउरी मुसाले त्यसो गर्दैछ मेरो आँखा त्यता जाँदैछ हनुमानले एकछिन हेरेर भने यो जाबो न्याउरी मुसाले के गरे होला यो सायद आफूलाई बस्न गरिन्थ्यो भनेर यसो बलुवा झार न्यारो ठाउँ बनाउँदै गरेको होला यसलाई बोलाएर सोध्नुपर्छ हनुमानले बोलाएछ न्याउरी मुसा के गरेको भन्दा न्याउरी मुसाले भनेछ हनुमानजी हजुरहरू त बलिया बलिया हुनुहुन्छ पर्वत उठाएर ल्याएर समुद्रमा राम सेवाको निम्ति भनेर समुद्रमा पुल बनाउने काम गर्दै हुन्छ म त न्याउरी मुसा न त मुखले एउटा ढुङ्गा बोक्न सक्छु न त मेरो हातै छ कि मैले ल्याएर रामजीको सेवा गरौँ हातले तर यति त सेवा मैले पनि गर्न सक्छु हनुमानजी
केही नभए पनि तपाईले एउटा पर्वत को छेउमा अर्को पर्वत राखेर पर्वतमा पर्वत जोडेर पुल बनाउँदै गर्दा एउटाबाट अर्को पर्वत जोड्न बीचमा जो खाल्डो बन्दै छ नि पुल बन्दै छ नि हो त्यो ठाउँमा केही नभए थोरै भए पनि पर्वत ल्याएर भर्न सके भने यो पनि रामको सेवा हो यो सन्देहमा राम कार्य गर्दछु रामको सेवा गर्दछु मबाट हुने सेवा यही हो म यही काम गर्दैछु यसरी नै हामीले पुछाले भने अरुले गरेको सेवा भाव प्रति अरुले गरेको सहयोग प्रति जो उपेक्षाको भावना गर्थे त्यो उपेक्षाको कारणले गर्दा अर्जुन त लखर्छ अर्जुनमा त्यो दोष थियो अब अगाडि बढ्दै जाँदा बाँकी कति भने अगाडि हुन्छ युधिष्ठिर बीचमा भीमसेन पछाडि त्यही कुकुर भीमसेनले मनमा विचार गरे अरुहरुमा दोष थियो जसले गर्दा सबै तल बसे तर ममा त कुनै दोष छैन अब त हिमालयको टुप्पा पनि देखिन थालिसक्यो म पनि दाजु सँगसँग सोझे जान पाउँछु होला भनेर अगाडि बढ्दै थिए बढ्दा बढ्दै बढ्दा बढ्दै अकस्मात भीमसेनको पनि खुट्टा चिप्टेर भीमसेन हिमालयबाट तलतिर खस्न लागे भीमसेनले कराएर भने दाजु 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 म पनि खसेँ युधिष्ठिरले भन्नुभयो भाइ भीमसेन जसरी अरू आफ्नो आफ्नो दोषले गर्दा खसे तिमी पनि आफ्नै दोषले गर्दा खस्दैछौ त भीमसेनले भने दाजु अरू खस्नुको दोष त मैले थाहा पाएँ ममा चाहिँ के दोष थियो र म खस्दैछु त भन्दा युधिष्ठिरले खस्दै गरेका भाइ भीमसेनतिर फरक फर्केर भनेछन् भने भाइ भीमसेन तिमी धेरै खान्थ्यौ त्यसैले गर्दा खस्यौ तिमी धेरै खान्थ्यौ त्यसैले गर्दा खस्यौ अब यहाँ कुरो उठ्छ के खाने मान्छे खस्छ त भनेर अब यहाँ बुझौ यहाँ खाँदै नखाने मान्छे पनि खस्छ अनि खाने भनेर खाएको खाइ खाएको खाइ खाएको खाइ मात्र गर्न खोज्ने मान्छे पनि खस्छ कसरी खस्छ भने भलै यहाँ कथा कथा हुँदैछ खाँदै नखाने मान्छे कसरी खस्छ भने खाँदै खाएन भने शरीरमा बल हुँदैन शरीरमा बल भएन भने त्यसले धर्म कर्म गर्दैन आज त महाराज क्षेत्र दर्शन गर्न भन्दा शरीरमा बल छैन भने जान सक्छ जान सक्दैन आज कीर्तन गरौँ भन्दा पनि शरीरमा बल छैन भने गर्न सक्दैन दालको घरमा पुराण लागेको छ सुन्न जाउँ भन्दा पनि शरीरमा बल छैन भने सुन्न यहाँ आउन सक्दैन ती सबै कुरा गर्नलाई पनि बल चाहियो र केही पनि धर्म कर्म आदि नगरेपछि त्यो पनि अध्यात्मको मार्गबाट खस्छ त्यसैले खाँदै नखाने मान्छे पनि खस्छ तल अब खाने भनेर चौबिसै घन्टा खाएको खाइ खाएको खाइ खाएको खाइ मात्र गर्न जो खोज्छ नि त्यसले पनि धर्म मार्गतिर हत्तपत्ता आफूले लगाउँदैन जतिखेर पनि खाने मात्र खोज्ने मान्छेलाई आज एकादशीको व्रत बस्छु भनेर राम राम भोग भोगै दिएको व्रत भन्छ आज सत्यनारायणको पूजा लामै भनेर भने सोध्छ पूजा शब्द कति बज्छ बज्छ नि दुई भन्ने बित्तिकै राम राम दुई बजेसम्म के को भोकै भन्छ त्यसो गरेर भातै अगाडि सार्छ उसो गरेर भातै अगाडि सार्छ त्यसले पनि धर्म गर्दैन त्यसैले गीतामा कृष्ण के भन्नुहुन्छ भने युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु कति राम्रो कुरा भन्नुभयो कृष्णले भने यो शरीर पनि एउटा गाडी हो गाडीलाई पनि सबै कुरा मिलाएर चलाएको छ भने त्यो गाडी लामो समयसम्म चल्छ तर अब गाडी भनेर जसो तसो चलाएर कहीँ गाडी चल्छ र बिग्रिन्छ चाँडै त्यस्तै शरीर एउटा गाडी हो त्यसलाई पनि कति निन्द्रा दिनुपर्छ त्यति निन्द्रा पनि दिने कति परिश्रम गराउनुपर्छ त्यति परिश्रम पनि गराउने कति भोजन गर्नुपर्छ त्यति भोजन पनि दिने आहार विहार विचार यो सबै कुरा ब्यालेन्स मिलाएर गर्यो भने अनि यो शरीर रूपी गाडी पनि लामो समयसम्म चल्छ खान्थे पिन्थेले शरीर बन्छ विचारले जीवन बन्छ र विचार र खान्थे पिन्थे दुइटै कुराको ख्याल गर्नुपर्दछ आहार विहार भनेर भन्छ आहार भनेको खानु विहार भनेको शरीरलाई चलायमान गराउनु अनि विचार त महत्त्वपूर्ण छँदैछ सबैभन्दा ठुलो कुरा त विचारमै गएर टुङ्गिन्छ फेरि यहाँ भीमसेन धेरै खाने जसले गर्दा उनी तल खसे कहिलेका मान्छेले के भन्छन् भने मेरो विचारमा धर्म भनेको त्यस्तो पो हुन्छ भोकै पेटमा कहीँ धर्म हुन्छ भनेर कुनै बेला भोकै पेटमा धर्म हुन्छ कुनै बेला खाएरै धर्म हुन्छ परिस्थिति अनुसार हुन्छ व्रतको दिन खानु त्यति राम्रो होइन तर अरू बेला त्यसमा भोकै बस्नु फेरि त्यो राम्रो होइन
धर्म मेरो विचारमा चल्दैन धर्म जहिले पनि शास्त्रले के भन्छ शास्त्रको विचारमा धर्म चल्नु पर्छ कल्के मान्छे मान्छे पछि धर्म भनेको मेरो विचारमा ईश्वर भन्छ मेरो विचारमा ईश्वर भन्छ हैन धर्म शास्त्रको विचारमा चल्छ मेरो या अर्काको विचारमा हैन यहाँ भीमसेन धेरै खान जसले गर्दा उनी तल खसे अब अगाडि त बाँकी त मन दुई एक त युधिष्ठिर पछाडि एक कुकुर हिमालयको टुप्पोमा विमान पुग्नु भयो युधिष्ठिर विमान लिएर इन्द्र आउनु भन्नुभयो युधिष्ठिरलाई युधिष्ठिर विमानमा बस युधिष्ठिरले पछाडि फर्केर हेर्दा कुकुर भन्नुभयो इन्द्रसँग महाराज इन्द्र देवराज इन्द्र मेरी पत्नीले बाटैमा मलाई छोडिदिन् भाइहरूले मलाई बाटैमा छोडे कुकुर पछि लागेर आएको छ कुकुर मेरो साथी हो कुकुरलाई पनि स्वर्ग लिएर जाउँ इन्द्रले भने कुकुरलाई स्वर्ग लान मिल्दैन कुकुरले पनि पुण्य गरेकै छैन फेरि कुकुरलाई कसरी स्वर्ग लान त्यसरी कुकुरलाई स्वर्ग लान मिल्दैन म केवल युधिष्ठिर तिमीलाई मात्रै लिन भनेर आएको छु त्यतिखेर युधिष्ठिरले भन्नुभयो कि महाराज देवराज यदि सँगै आएको साथीलाई स्वर्ग लान मिल्दैन भने साथीलाई छोडेर स्वर्ग जान मलाई पनि मिल्दैन तपाईँलाई कुकुरलाई स्वर्ग लान मिल्दैन तर मलाई साथीलाई छोडेर स्वर्ग जान मिल्दैन दुइटैलाई नमिल्ने भयो इन्द्रले भन्नुभयो स्वर्ग छुट्छ नि अब कुकुरको पछाडि लागेर युधिष्ठिरले भने स्वर्ग त के वैकुण्ठ छुट्यो भने छुटोस् तर साथी छुट्नु हुँदैन म त साथीलाई छोडेर जानु युधिष्ठिरले त्यसो भन्दा इन्द्रले भन्नुभयो तिमीले एउटा काम गर्छौ भने कुकुरलाई पनि स्वर्ग लान मिल्छ के काम युधिष्ठिर तिमीले जो जीवनमा पुण्य गरेका छौ नि त्यो पुण्यको आधा फल यदि कुकुरलाई दिन्छौ भने कुकुरलाई स्वर्ग लान मिल्छ भन्ने बित्तिकै युधिष्ठिरले तुरुन्तै संकल्प गर्नुभयो मैले मन वचन कर्मद्वारा पनि जीवनमा जति पनि पुण्य गरेको छु त्यो पुण्यको आधा फल कुकुरलाई दिए भन्ने बित्तिकै कुकुर त कुकुर नभएर साक्षात धर्मराज हुनुहुँदो रहेछ युधिष्ठिरको परीक्षा गर्नको निम्ति कुकुर भनेर आउनुभएको कुकुरको रूपलाई त्यागेर धर्मराजको रूपमा प्रकट हुनुभयो बोले धर्मराज महाराज धर्मराजको रूपले प्रकट हुनुभयो युधिष्ठिरले अङ्गमाल गर्नुभयो र भन्नुभयो अन्तिम परीक्षामा पनि पास भयो यदि मैले स्वर्ग पाउने भए साथीको देश सुकोस् भनेको भए तिमीले नर्क जानु पर्थ्यो साथीलाई यो अप्ठ्यारो ठाउँमा छोडेको पापले गर्दा तर तिमीले स्वर्ग छोड्न चाह्यो साथी छोड्न चाहेन हो त्यसैले म तिमीसँग ज्यादै प्रसन्न छु ल बस विमानमा भनेर विमानमा बसायो र उनलाई स्वर्ग लग्यो दृष्टिलाई यसलाई भागवतमा पञ्च पाण्डवको महाप्रयाण भनेर भनिन्छ पञ्च पाण्डवहरू कसरी स्वर्ग गए यो प्रसङ्गलाई सुनाउनु भयो सुतजी महाराजले अब पञ्च पाण्डव पछि परीक्षित राजा भएका छन् यी पञ्च पाण्डव स्वर्ग गए द्रौपदीको साथा Thank you.
मार्न त रामले पनि रावणलाई मार्दा कयौं सैनिकलाई पनि मारे होला राक्षसलाई मारे होला जंगलमा पनि मारे कृष्णले पनि कयौंलाई मारे कंस आदिलाई त सबै काममा मार्नु पाप हुँदैन कुनै काममा मार्नु धर्म पनि हुन्छ त आवश्यक हिंसालाई हिंसा मान्दैन तर अनावश्यक काममा चाहिँ कहीं त्यस्तो अन्याय नहुने अरे त मान पशुको मनमा पनि त्यस्तो भावना अरे राम राज्यमा तर यो कलियुगमा त सबैभन्दा कोही बिग्रेको छ भने कलियुगमा सबैभन्दा बिग्रेको नाम हो सबैभन्दा धेरै धर्म छोडेको नाम हो मान्छे मान्छेले जति धर्म छोडेका छन् त्यति धर्म अरु कसैले पनि छोड्दैनन् छोड्न त अरुले पनि छोडेका छन् हेर्नुस् खोर्सानीको धर्म के हो पिरो तर आजकल कलियुगमा खोर्सानी टोक्नु पर्छ पिरो होइन ताल परेको उखु जस्तो गुल्यो हो धर्म त छोड्ने हो खोर्सानीले पनि उखुको धर्म गुल्यो पहिले पहिले सब्जीहरूमा कति मिठास हुन्थ्यो होइन अब आजकल सब्जी खानुपर्छ छैन त्यो मिठास कहाँ गयो धर्म छोड्यो उसले पनि त्यो धर्म कसले छोडाएको हामी मान्छेले नै स्वार्थी बनेर धर्म त्यसलाई पनि छोडाउँदै लग्यौँ तर मान्छेले जति धर्म चाहिँ अरू कसैले पनि छोड्दैनन् अरे कलियुगमा कलियुगको धर्म भनेको त्यही हो यो कलियुगमा मान्छे कतिसम्म बिग्रिन्छन् अरे भनेर कतै एउटा कथा आउँछ कलियुगको मान्छेलाई लक्ष्य गरेर एकपल्ट एउटा बिरालोले भनेछ श्रीमतीसँग यो श्रीमतीजी दुई चार दिनमा घुमेर आउनु पर्यो श्रीमतीले भनिन् हुन्छ जानु लोग्ने मान्छेले घरमा के थुप्रेर बस्ने यसो देश विदेश पनि घुमेर आउनुपर्छ घुमेर आउनु भनेपछि बुढीसँग म्याउ गर्दै बिदा मागेर बिरालो निस्क्यो घुम्न जानु भनेर तर निस्केको पाँच मिनट भएको छैन म्याउ गर्दै फेरि बुढी भएको ठाउँमा पुगेछ बिरालोले सोधि होइन हजुर त दुई चार दिनलाई घुम्न जान्छु भने जानु भएको थियो फेरि नगएर किन फर्केर आउनुभएको भन्दा बिरालोले भनेछ हेर न जान्छु भनेर के निस्केको मात्र त्यहाँ बाहिर औषधि मान्छेले बाटो काट्यो सायद बिग्रियो भनेर म फर्केँ भनेछ बिरालोले हामी भन्छौँ बिरालोले बाटो काट्यो सायद बिग्रियो तर अब त बिरालोले भन्न थाल्यो रे मान्छेले बाटो काट्यो सायद बिग्रियो भनेर त यो कलियुग भनेको यस्तो भयो है सायद बिग्रेको कुरा गर्दा बाटो काटेको सायदको कुरा गर्दा सम्झे तपाईँलाई भनिदिइहाल्छ काम कतै लाग्छ जानिरहेको बुझिरहेको भने सबै कुरा सबै ठाउँमा काम लाग्दैन तर जानिरहेको छ भने कता ठाउँमा काम लाग्छ कहिले काम हेर्छु क्या काठमाडौँ जानु या यहाँबाट पोखरा जानु भनेर गाडी चढेर हिँडेको उता लान पुग्दा बिरालोले बाटो काट्यो भने नि थुतुक बिरालोले बाटो काट्यो सायद बिग्रो भन्छ नि मान्छेहरू त्यस्तो हुँदैन हेर्नु ती सायद असायदका कुराहरू सबै असाहितका कुराहरू घरको मूल ढोकाबाट या बसेको ठाउँको मूल ढोकाबाट पाइला निकालेको बिस हातभित्रमा हुनुपर्छ बिसबाट कटेर एक्काइस बाइस हात कटिसकेपछि जे जे भए पनि त्यसले सगुन अपसगुन हुँदैन अब बाटोभरि के हुन्छ कसले ठेका ल्याएको छ बाटोमा त्यसले गर्दा ती सबै कुरा भनेको घरको मूल ढोका यानि बसेको ठाउँको मूल ढोकाबाट बिस हातभित्रैमा हुनुपर्छ ती कुराहरू त कलियुगमा मान्छे त्यति समय भयो अरे तर परीक्षितको राज्य भनेको बडा सुन्दर ढङ्गबाट राम राज्य समान गरेर बडा सुन्दर ढङ्गबाट चलिरहेको छ तर भगवान श्री कृष्णले जब पृथ्वीको लीलालाई पूर्ण गर्नुभयो त्यसपछि कलियुग प्रारम्भ भएको छ त्यसको दुई चार दिनपछि तर कलियुगको धर्म भनेको अधर्मलाई फैलाउनु हो कसरी मान्छे अधर्म परायण गर्छन् त्यो काम गराउनु नै कलियुगको धर्म अब कलिले बिस्तारै बिस्तारै परीक्षितको राज्यमा पनि आक्रमण गर्यो हिजोसँग कोही झुटो बोल्दैन थिए अब झुटो बोलेको कुरा सुन्न लाग्यो कोही न्याय माग्न भनेर आउँदैन थिए तर अब अन्यायमा पर्यो महाराज न्याय दिनु भनेर परीक्षित भएको ठाउँमा न्याय माग्न आउन लागे कतै चोरी हुँदैन थियो चोरी भयो भनेर पनि आउन लागे त परीक्षितले विचार गर्नुभयो अब म कलीलाई दण्ड दिनु पर्यो भने हातमा धनुष बाण लिएर निस्किनु भएको थियो के देख्नु भयो कलीले परीक्षित एक ठाउँमा भने कलीले कालो वस्त्र लगाएको रहेछ कालो मुकुट लगाएको रहेछ कालो मन भएको कलि कालो स्वरूपमा छ राजाको रूपमा छ हाम्रो शास्त्रमा जसलाई राजा या महाराजा भन्छ नि राजा या महाराजा भनेको अहिले शासन गर्न खोज्नेलाई भन्छ राजा या महाराजा अहिले शासन गर्ने या शासन गर्न खोज्ने भए नेता नेतालाई लिएर राजा महाराजा हाम्रो शास्त्रले भनेको छ जो राजा महाराजा अहिले नेता भन्ने अर्थ लाग्छ र एउटा कुरा बडा रमाइलो लाग्छ र मलाई देश कसले हाँक्छ नेताले देश हाँक्ने नेता सर्टिफिकेट नचाहिने अरे अनि धर्म कसले हाँक्छ पण्डित सन्तहरूले होइन माइज्यू मलाई सोध्नु त सर्टिफिकेट कति छ तैँले भागवत पढेको छस् कि छैन भनेर
कहाँ पढेको छस् आउँछ त भनेर सोध्नु हो ओ यही विश्वासले हामीलाई ढाल्दैछ घरमा एउटा ड्राइभर राख्नु पर्यो भने कत्रो सबै कुरा चाहिने अनि धेरै कुरा नभएर यस्ता कुराहरू अलिक जनमानहरू बुझ्नुपर्छ एकजनाले गुड्का खानुभयो क्या मैले भने कहाँ गुड्का खानुभयो गुड्का नखाउन भनेको है पानको मुखमा त गङ्गाजीहरू छ गङ्गाजी मैले भने त्यसमा कसैको बाबु मऱ्यो भने अस्ति धेरै मुखमा ल्याएर हालिदिन्छु गङ्गाजी हुन्छ यहाँ यस्ता कुराहरू चाहिँ अलिकति म आफैको लागि पनि भन्दैछु नि तपाईँहरू अलिकति सजग हुने बित्तिकै हामी आफैमा बलिष्ठ हुन्छौँ क्या तपाईँले अलिकति के छ कि छैन अध्ययन जान्दछ कि जान्दैनस् पढेको होस् कि होइनस् नियम जान्दछ कि जान्दैन आदि भन्ने त म आफै सजग भइहाल्छु नखोजिदिने तपाईँहरूले त्यसले गर्दा हामीले यो बाध्य गर्दैछ यो राम्रो होइन भविष्यको लागि राम्रो होइन भले अहिले तत्काललाई मेरो लागि राम्रो होला त यहाँ परीक्षित त्यो गएर हेर्दा त नेताको रूपमा राजाको रूपमा त्यो बलि चाहिँ उभिएको रहेछ र उसले के गर्दो रहेछ भने धर्म नीति न्याय विरुद्ध एउटा नेताको पनि त धर्म हुन्छ नि शासकको पनि धर्म हुन्छ नि प्रजाको पालन गर्नु हो त्यो प्रजा पालनको धर्म विरुद्ध के गर्दो रहेछ बलिले भने पृथ्वी रूपी गाईलाई हिर्काउँदै रहेछ गाईले गौ माता पृथ्वीले चाहिँ गाईको रूप धारण गर्नुभएको रहेछ धर्मले गोरुको रूप धारण गरेको रहेछ लाताले पनि हिर्काउँदै थियो लट्ठीले पनि हिर्काउँदै थियो थुक्दै पनि थियो पृथ्वी काँपिरहेको थियो गाईको रूपमा धर्म काँपिरहेको थियो परीक्षितले देख्नुभयो दौडिँदै गएर च्याप्प कलिको केस समाउनुभयो र हातको तरबार घुमाएर भन्नु लाग्नुभयो अरे कलि भगवान कृष्णले पृथ्वीको लीला पूर्ण गरे पनि पञ्च पाण्डवको वंशमा उत्पन्न भएको परीक्षित नाम गरेको राजामा अब त मेरो फेला परिस् म तँलाई मार्दछु भनेर हातको तरबार जब घुमाउनु भएको थियो कलिले हात जोडेर भन्नु लाग्यो महाराज मलाई नमार्नुहोस् हजुरको शरणमा छु मलाई नमार्नुहोस् शरण नपरेकालाई मार्नु हुँदैन एक अर्को कुरो महाराज ममा अवगुण छ यो कुरा म मान्छु तर ममा एउटा गुण पनि छ त्यो गुणलाई हेर्नु होला भन्दा परीक्षितले हेर्नुभयो हेर्दै जाँदा अवगुणै अवगुण छ अवगुणै अवगुण छ अवगुणै अवगुण छ कलियुगमा तर एउटा गुण रहेछ के भने कि प्रीतेय धायतो विष्णुं त्रेतायां जगतो मखे द्वापरे हरिचर्यायां कलोके सबकिर्दन सत्य त्रेता द्वापर युगमा जुन परमात्माको खोजी गर्नलाई सय सय वर्ष सुकेको पात खाएर तपस्या गर्दा पनि भगवानको दर्शन पाइँदैन थियो तर कलियुगमा केवल भगवानको नाम कीर्तन मात्रै गर्दा पनि भगवानलाई प्रसन्न पार्न सकिने कलियुगमै महान गुण देख्नु महान परिचय कि कलियुग केवल नाम धारण सुमिरै सुमिरै नर होइ पार राम सियाराम जय जय राम सियाराम सियाराम म तलाई मार्दिन तर मेरो राज्यभन्दा बाहिर गएर तैँले बस्नु भन्दा कलिले भने महाराज हजुरको राज्यभन्दा बाहिर त कतै काहीँ ठाउँ छँदैछ नि कहाँ गएर म बस्नु कहाँ गएर बस्नु बरु मलाई हजुरले बस्ने ठाउँ दिनु न जहाँ बस भन्नुहुन्छ म त्यो ठाउँमा बस्छु हजुरले बस्ने ठाउँ दिनु भन्दा कलिलाई परीक्षित बस्नु बोल्नु पहिला चारवटा ठाउँ दिनु त्यो चारवटा ठाउँको बारेमा बुझेर हामीले भरसक त्यो ठाउँमा जानु हुँदैन र शास्त्रको काम हो भन्नु मान्नु नमान्नु हाम्रो काम हो मान्दा फाइदा हामीलाई नै नमान्दा जो बिहोर्नु पर्छ त्यो पनि हामीले नै बिहोर्ने हो त शास्त्रले भन्यो कि परीक्षितलाई बस्नको निम्ति ठाउँ दिनु परीक्षितले बस्नको निम्ति ठाउँ दिनु पऱ्यो दूतम पानम स्त्रिय सोना पहिलो नम्बरमा दिनुभयो दूतम भनेको जुवा घरमा गएर म बस्नु त जुवा घरमा कलि बस्छ त्यसैले जुवा घरमा जानु हुँदैन
जो पनि गए सबैको बर्बादी नै भएको छ आजसम्म जो आखेलेर भन्ने कतै सुरेन्द्रै राम्रो भयो भनेर बरु के भन्छ न कतियो कति कतियो कति सबै जुवाले खरानी बनायो भन्छ आज भयो दश ल्यायो भोलि सर्वस्व स्वाहा त्यसैले जुवा घरमा जान्दैन नल राजा भए त्यति त अवस्था भयो युधिष्ठिर गए श्रीमती सुत हारे पञ्च पाण्डवको प्रसंग सुन्छौ युधिष्ठिरले श्रीमती हारेको धन सम्पत्ति हारेको अब हारे कि हारेनन् त्यो कथाको माध्यमबाट हामीले शिक्षा दिएको व्यसनमा डुबेका मान्छेले के पो गर्न सक्दैन भनेर व्यसनमा डुबेको जे पनि गर्छ व्यसनीहरू त यहाँ उसलाई जुवा घरमा बस्छ अरे झुटो बोलेको रूपले मृतम भनेको झुटो बोलेको रूपले बस्छ अरे कसरी भने जुवामा त्यो सबैले चौका पन्ध्र छक्का सत्ता दाउ लिएर बसेका हुन्छ अनि हातमा कौडी लिएर फाल्ला आफ्नो चौका दाउ सबैले पन्जा परेको छक्का परेको चौका भन्दै फाल्छ भले छक्का परेको दाउ चाहिँ तर जुवा घरमा कलि बस्छ त्यसैले जुवा घरमा नजानु अब अर्को ठाउँ दिनु पानम पानम भनेको मदिरा पान गर्नु रक्सी पिउनु हामीले मानौ या नमानौ रक्सी पिउनुलाई कसैले पनि राम्रो भन्दैनौ रक्सीले कसैले राम्रो गर्दैन नपिउने त पिउँदै पिउँदैनौ पिउनेले पनि कहिले भन्छ छोराछोरीलाई बाबु यो रक्सीले साह्रै तागत दिन्छ बल बुद्धि दिन्छ लुटो घुटो पिउ भनिन्छ त कहिले के भन्छ पिउनु हुँदैन पिउनु हुँदैन पिउनु हुँदैन भन्दै पिउँछौ भने पक्का पनि राम्रो कुरा त पिएका होइन रहेछ त्यसैले त्यो तर्क वितर्क कुतर्क नगर्ने त्यस्ता नराम्रा कुरालाई आफू भन्ने त्यो लाग्ने र कहिले चाहिँ मान्छेले कुतर्क गर्छन् कुतर्कको पछाडि लाग्नु हुँदैन कसैले खान्छ निन्दा पनि नगर ऊ खान्छ उसलाई सम्झौँ बुझौँ र खा भनौँ तर उसलाई पनि निन्दा गर्ने काम नगरौँ तर कहिले चाहिँ मान्छेले कुतर्क के गर्छन् भने हामीलाई पनि भन्नुहुन्छ कतिपयले गुरुजी अब हाम्रो त कुलमा पनि हाम्रो त पितृलाई पनि हाम्रो त देउतालाई पनि रक्सी नचढाइ हुँदैन कतिको जातमा हुन्छ नि पितृलाई पनि अब रक्सी चढाउनु पर्छ देउतालाई पनि चढाउनु पर्छ अनि अब तपाईँहरू भन्नुहुन्छ रक्सी नपिउनु अनि चढाएपछि प्रसाद त खानु पऱ्यो नि भन्नुहुन्छ म कहिले पनि कसैलाई पनि आफ्नो परम्परा छोड्नु भन्दै भन्दैन किनकि आफूलाई चिनाउने भनेको हाम्रो आफ्नो परम्पराहरूले दालहरूको पूर्णिमाको दिन धोजा गाड्ने चलन होला दुन्दा खाने चलन तपाईँहरूको आफ्नो विशिष्ट चलन हो तपाईँले एउटा छुट्टै पहिचान दिएको छ नि हामी दाल भन्ने त्यसैले त आफ्नो आफ्नो संस्कार र संस्कृति हुन्छ भनिन्छ नि जुन रुखको जराले भुइँ छोड्छ नि एक दिन त्यो जरा ढल्छ अरे त्यस्तै जुन जातले आफ्नो प्राचीन संस्कारलाई छोड्छ नि एक दिन त्यो जातीयता भनेर ढल्छ आफ्नो पहिचान बनाउन पनि आफ्नो संस्कार संस्कृतिलाई छोड्नु हुँदैन कसैले पितृ कसैको कुल पितृमै चढाउँदै गर्नु भएको छ भने चढाउनुहोस् नचढाउनु म भन्दैन तर चढाइसकेपछि खानेकुरामा चाहिँ विचार गर्नुपर्छ भन्नु त घरमा पुराण लाउनुहुन्छ सत्यनारायण रुद्री लगाउनुहुन्छ घरमा पूजा लाउनुहुन्छ अनि पञ्चामृत खानुहुन्छ नि होइन पञ्चामृत कति खानुहुन्छ एक चम्ची होइन त्यो नढाँटे भने त आजसम्म कसैले आधा गिलास पञ्चामृत खानु भएको छ त त्यस्तो राम्रो पञ्चामृत चाहिँ एक चम्ची आधी चम्ची अनि राम्रै बाटै घुमाउने चाहिँ प्रसाद दुनामा गिलासको एक गिलास खानुपर्छ भन्ने छ र त प्रसादै खानु पर्दा पनि त्यसै गरेर खाँदा हुँदैन त्यसैले कुतर्क कसैले पनि नगरौँ त्यसलाई राम्रो मानिँदैन हरेक आमाले हरेक बुवाले हरेक आमाले हरेक बुवाले के भन्नुहुन्छ मेरा छोराछोरी रक्सी भन्ने व्यसनबाट रहेको रक्सी नखानु मेरा छोरीले मेरा छोराछोरी नडिया भनेर नालीमा लडेर नहिन् भन्ने चिताउनुहुन्छ अनि अर्काका छोराछोरी त मेरोमा आएर जाँड खाएर जसरी तसरी हिँड्नु त्यो पनि त राम्रो होइन त्यसैले के भन्छ भने यसलाई राम्रो मानिँदैन त दुतम पानम होइन बन्द गरौँ भने होइन भने त्यहाँ तपाईँ नेपाल र भारतमा हेर्नु न धेरै पर्दा नै पर्दैन त्यो भारतमा पनि खान्छ नि होइन तर पनि त्यहाँ जोगनीमै गएर हेर्नु तर यहाँ नेपालमा जस्तो जता जता भेटिन्छ र त्यहाँ यहाँ नियन्त्रित छैन क्या नियन्त्रित हुनुपर्छ र दुतम पानम अब स्त्रीय भनेको सामान्य तपाईँहरू कुराहरू सुनिरहनुहुन्छ ठाउँ ठाउँमा गएर त्यहाँ चाहिँ स्त्रीय भनेको चाहिँ अब वेश्यालय भनेर अर्थ गर्नुहुन्छ गुरुजीहरूले तर स्त्रीयको अर्थ वेश्यालय आफ्नो ठाउँमा छँदैछ स्त्रीयको अर्थ हुन्छ पर पुरुष गमन पर स्त्री गमन यसलाई शास्त्रमा सबैभन्दा ठुलो पापमा पनि ठुलो पाप मानेको छ बरु वेश्यालय त तत्सम्बन्धीको भनेर निर्देशन गरिएको निर्दिष्ट ठाउँ नै भयो जब पर पुरुष गमन पर स्त्री गमन गर्छ यति ठुलो पाप हो त्यहाँ पनि कलि बस्छ अब अर्को ठाउँ दिनुभयो सुना भनेको जहाँ काटमार गरिन्छ अथवा अकारण अर्काको निन्दा गरिन्छ भने त्यहाँ पनि
कलि बस हिंसा भनेको केवल कसैको भित्र जिनाउन मात्र हिंसा हुँदैन अनावश्यक कसैको निन्दा गरिन्छ भने त्यो पनि हिंसा हिंसालाई पनि फरक फरक ढंगबाट शास्त्रले व्याख्या गरेको छ त्यही चारवटा ठाउँमा कलिले बस्नलाई भनेर दिनुभयो महाराज परीक्षित दिए अब कलिले विचार गरेर र हात जोडेर भने महाराज मैले मागेको एउटा दिनुभयो चारवटा तर नराम्रै नराम्रो ठाउँ दिनुभयो कमसेकम एउटा त राम्रो ठाउँ दिनु न जहाँ नराम्रोमा बस्दा बस्दा जब मन अगाउँछ त्यतिखेर मैले गएर राम्रोमा बस्न पाऊ भन्दा महाराज परीक्षितले न यता विचार गर्नु न उता विचार गर्नु पुनश्च याजमानाय जातर उपमदा प्रभु ठिकै छ कलि म तँलाई बस्न भन्ने एउटा राम्रो ठाउँ दिन्छु भनेर जात रूप भनेको सुन्न पनि गएर त बस भनेर सुन्न पनि बासस्थान दिनुभयो त सुन्न पनि कलि बस्छ त्यसैले सुन काम प्रयोग गर्ने कस्तो काममा लगाउने यी कुराहरूको ख्याल गर्नु अरे सुनको ठुलो महिमा छ शास्त्रमा जोड्नु अरे आपत पर्दा नगद पैसा जस्तै काम गर्छ सुनले तुरुन्तै बेच्न पनि सक्यो तुरुन्तै बन्दकी पनि राख्न सक्यो करोडको घर होला बन्दकी राख्नु पर्यो भने 1270 झन्झट म त भन्छु बेन त सर्वसाधारणको लागि होइन आयस्रोत भएका घरको लागि मात्रै बेन हो तेरो आयस्रोत पहिला पुष्टि गर अनि मात्र ऋण दिन्छु भन्छ अनि सहकारीमा मान्छे दान गर्छ बढी ब्याज तिर्नलाई अनि त्यही हाम्रै सारा लाल पूजा चाहिँ सहकारीले ब्याङ्कमा राखेर फेरि जति पनि ऋण पाउँछ त्यसैले मैले भन्ने गरेको छु ब्याङ्क सर्वसाधारणको लागि होइन हुने खाने आयस्रोत पुष्टि गर्नेको लागि मात्रै हो यो घर राखेर म व्यवसाय गरेर कमाएर तिर्छु भन्दा दिँदैन तर सुन भन्ने कुरा यस्तो हो कि तुरुन्तै भेट्न पनि सक्यो तुरुन्तै बन्दकी पनि राख्न सक्यो त्यसैले सुन जोड्नु आपतको बेलामा काम लाग्छ हाम्रो आमा भाउजूले सुन अब बढी नै माया गर्नुहुन्छ नि सुनलाई म भन्छु गर्नुहोस् कहिले कहिले लोग्नेलाई फुर्क्याएर हुन्छ कि घुर्क्याएर हुन्छ कि कहिले कहीँ यसो लोग्नेको खोजीमा हातै हालेर भन्ने हुन्छ कि जोड्नुहोस् तपाईँले जोड्दा काम त लाग्छ नि आपत त सबै परिवार होइन लाग्दैन श्रीमानको पनि हात लगेको पापी तपाईँले जोड्दा काम त लाग्छ नि होइन र जुन समाजमा मातृशक्तिहरू सबल हुनुहुन्छन् त्यही समाज पनि सक्षम बनेर अगाडि बढ्छ अहिले त्यो कुरा पुष्टि पनि भइरहेछ तर सुन जति महत्त्व छ नि त्यति नै सावधान पनि हौ भनेको छ शास्त्रले किन सुनकै कारणले कतिको नाक काटिया छ कतिको हात काटिया छ कतिको त घाँटी पनि रेटिएको छ त्यसैले जोड्नु तर कहाँ प्रयोग गर्ने यो कुराको पनि ख्याल गर्नु भेटेर हामी लोग्ने मान्छे पनि भिर्छौँ नि सुन्किन पछाडि पर्छौँ तर आमा हजुर दिदी बहिनीहरू त झन् बढी नै त्यो बारा क्षेत्रमा मेला लाग्छ क्या अस्ति भर्खर पनि अब मेला सक्यो त्यो मेलामा हामी चाहिँ चारवटा मार्गमा बनाएको करै गर्छौँ है सुनका गहना लगाएर भिडमा नजानै दर्शन गर्न भिडमा नपस्नु भिडमा नपस्नु भन्छौँ अब हामीले चारवटा मायामा पढाएको हाम्रो आमा भाउजूले कसरी सुन्नुहुन्छ भने भित्र लगाएको सिक्री पनि देखेन कि क्या होइन बाहिर निकाल ढर्काउन थाल्नु अनि भरे चोरले चोरलाई लान्छ नि डोस आउनु थाल्नु यस्तो भएन उस्तो भएन यता व्यवस्था पुगेन उता व्यवस्था पुगेन भनेर अनि घरिघरि त के लाग्छ भने नि सिधै मुखले भन्नु त भएन मनले भन्नु ठिक्क परेको भिडमा पनि ढर्काउनु भनेर हाम्रो एउटा उखान टुक्का छैन खैलोको मुख दर बाँड्नु अर्कालाई के नलाउँदो अरे भनेको आफ्नो कुराको ख्याल आफूले गर्नु पर्दैन मैले सुनका गहना लगाएको छु भन्दै पनि नेपाल सरकारले मेरो पछाडि सुरक्षा गरेर खटाइदिनु पर्छ आफ्नो ख्याल गर्नु पर्दैन त्यो भिडभाडमा त्यस्ता कुराहरूलाई लगाउनु हुँदैन यो कुरालाई हामीले ख्याल गर्नुपर्छ अनि हराउनुहुन्छ त्यो बासुरामा हामी भोग्छौँ कि हराउनुहुन्छ आफ्नो मूर्खताले गर्दा अनि हराएपछि 1270 भोग्दा यी पुलिस पनि चोरसँग मिलेका छन् यी मन्दिरका कर्मचारी पनि चोरसँग मिलेका छन् यी सबै स्वयंसेवक पनि चोरसँग मिलेका छन् उल्टै दोष लगाउँछ हामीलाई त्यहाँ अब कोही मिलेको होइन त्यो हराउने मान्छेको बुद्धि चाहिँ चोर्ने व्यक्तिको भावनासँग मिल्यो क्या उसले लाइदियो उसले चोरी त्यसरी ख्याल गर्नु होला यति सुनेपछि ल है माइजु कतै मेला सेलाउन जानु पर्यो नलाउनु है त्यो यहाँ शास्त्र भनेको हामीलाई यिनै शिक्षा शास्त्रले दिन्छ पहिले त व्यवहार सफल हुनु पर्यो अनि नै परमार्थ पनि सिद्ध हुन्छ व्यवहार बिग्रेर कहाँ परमार्थ सिद्ध गर्ने संसारीहरूले त व्यवहारलाई पनि सफल बनाउँदै परमार्थलाई पनि सिद्ध गर्ने त सुनमा बासस्थान दिनुभयो अब कलिले विचार गर्यो लोभ भावनाले सुनमा बस्छ अरे क्या कलि रजोगुण लोभ भावना जति नै भए पनि नपुग्ने भावनाले बस्छ अरे त्यो कलि अब कलिले विचार गर्यो
पहिलो नम्बरमा परिच्छेदलाई नै समाप्त गर्छु तत्पश्चात अनि मेरो अधर्म रूपी धर्म फैलाउँछु भनेर नदेखिनेहरू धारण गरेर कलि परिच्छेदको पछाडी लाग्यो। अब एक दिन के भयो भने परिच्छेद राजा महाराजाले लगाउने गरेको जो मुकुट हुन्छ त्यो मुकुट राख्ने ठाउँमा जानुभयो। जाँदा त भीमसेनले जरासन्धलाई मारेपछि जरासन्धले लगाउने गरेको मुकुट भीमसेनले ल्याएका थिए, त्यो मुकुटमा आँखा परे भीमसेनको परीक्षितको परीक्षित विचार गरे हो मुकुट साह्रै राम्रो रहेछ। त्यो मुकुटलाई उठाए आफ्नो शिरमा लगाए, त्यो मुकुटमा सुन जोडिएको रहेछ। कलिले विचार गर्यो, महाराज मलाई सुनमा वासस्थान दिनुभएको होइन, आज सुन जोडेको मुकुट तिमीले लगाए शिरमा, अब त म तिम्रै शिरमाथि चढ्छु भनेर कलि राजाको मुकुटमाथि चढ्यो। अब कलि राजाको मुकुट भनेको बुद्धि हो, बुद्धिमाथि चढ्ने बित्तिकै राजा परीक्षितलाई शिकार खेल्ने भावना आयो, वनयात्रा गर्ने भावना आयो। अब यहाँ चाहिँ दुईटा कुरा छ, अब क्षेत्रीय राजा शिकार खेल्न जान्थे कुनै ठुलो कुरो मान्नै पर्दैन, क्षेत्र राजाले मृग चर्मको लागि बाघको छालाको लागि पनि शिकार गरेको प्रसङ्गहरू पनि आउँछ। क्षेत्रीय राजा त्यही भएर शिकार खेल्न गए एक त, अर्को कुरा कलि बुद्धिमा बसिसकेपछि हिंसा भावना राजाको मनमा जागृत हो, अब हिंसा भावना भएपछि शिकार खेल्नलाई भनेर हातमा धनुष बाणहरू तरबारहरू सबै लिएर घोडामाथि चढेर मन भूबाटो लाग्यो परीक्षित। भनुभयो जङ्गलमा पुग्दा महाभारतमा एकदमै के प्रसङ्ग आउँछ भने पशु चराउनु छ भने पशु चराउनेले जहिले पनि हातमा लट्ठी लिएर पछाडिबाट पशुहरूलाई खेद्दै चराउँछ अरे, तर विधाताले मान्छे चराउनु पर्यो भने विधाता बुद्धिमा गएर बसिदिन्छ अरे, अनि बुद्धिले जसो जसो हराउँछ मान्छेले त्यसै त्यसै गर्न थाल्दछ। आज विधाता नै परीक्षितको लागि त्यस्तो भनेको जसले गर्दाखेरि बुद्धिमा विधाता बसेर अब भयङ्कर जङ्गलतिर परीक्षितलाई लगाए। भयङ्कर जङ्गलमा पुग्दा परीक्षितलाई प्यास लाग्यो, पानी पिउनको निम्ति जलाशय हेरे कतै देखेनन्, हेर्दै जाँदा त जङ्गलको बिचमा एउटा सुन्दर आश्रम रहेछ, सुन्दर आश्रम। हामी आश्रम को बस्नेले आश्रम भन्छौ, ऋषि मुनि बस्नेले आश्रम भन्छौ होइन, अहिले पनि जोगी महात्मा बस्नेले आश्रम भन्छौ होइन, चत्रामा गयो भने के भन्छौ, बालचन्द महाराजको आश्रम छ, कैलाशानन्द महाराजको आश्रम छ, कृष्णदासजी महाराजको आश्रम छ भन्छौ। त्यही इटलीमा पनि गयो भने ऊ पाली गयो भने शास्त्री महाराजको नयाँ वृन्दावन आश्रम छ भन्छौ, जोगी महात्मा बस्नेलाई आश्रम भन्छौ, तर शास्त्रले जोगी महात्मा बस्नेलाई मात्रै आश्रम नदिन हाम्रो घर पनि आश्रमै हो। हाम्रो घरलाई कुन आश्रम भन्छ, गृहस्थ आश्रम भन्छ या गृहश्रम भन्छ, गृहस्थ बस्ने पनि आश्रमै हो। जुन घरमा स्वाहा र स्वधाको ध्वनि भइरहन्छ, स्वाहा भनेको देव कार्य, स्वधा भनेको पितृ कार्य भइरहन्छ, जुन घरमा हरिकीर्तन आदि भइरहन्छ, जुन घरमा हरिपूजा आदि भइरहन्छ, जुन घरमा साधु सन्त भक्तहरूको आगमन भइरहन्छ, जुन घरमा भगवान्लाई विराजमान गराएर भगवानको नित्य पूजा आरती हुन्छ, त्यो घरलाई पनि आश्रम भनिएको छ। त हामीले घरलाई घर मात्र होइन घरलाई आश्रम बनाउन सक्नुपर्छ। आश्रममा जाँदा मनमा शान्ति हुन्छ भन्छौ नि, हामीले घरलाई नै आश्रम बनाउन सक्यौँ भने घरै हाम्रो लागि मनलाई शान्ति दिनेवाला बन्छ। कुनै घरमा मान्छे के भन्छन्, मलाई त्यो घरमा दुई मिनट बस्नु मन लाग्दैन, भागेर कहाँ त शान्ति खोज्नाले अर्काकोमा कहिलेसम्म कुद्नु, जब शान्ति हामीले आफैमा पाउँछौँ भने हामीले घरैलाई आश्रम बनाउन सक्नुपर्छ। यहाँ भनिन्छ नि नटोसी गरेर आगो पनि बल्दैन, संसार कहिले चलिरहन्छ नि होइन, तलमाथिको कुराहरू कहिले काहीँ यतातिका कुरा हुने बित्तिकै कोही मान्छे आफ्नो होस हवासलाई गुमाएर अप्रिय निर्णय गर्न पाउँछ होइन, एकछिन आफूले आफूलाई सम्हाल्न सक्नु हो भने सबै कुराहरू व्यवस्थित भइहाल्छ। अहिले धेरैभन्दा धेरै आत्महत्याका कुराहरू आइरहेछन् नि, एकैछिनको विवेक गुमाउन गुमाइले गर्दा यस्तो जीवन के गर्दैछ, जुन जीवनले परमात्माको प्राप्ति गर्न सकिन्थ्यो
त्यसको पवित्र मनुष्य जीवन खेर जाँदैछ एक छिनको अभिवेकले गर्दा यो के भने मनलाई नियन्त्रण गर्न नसक्दाखेरि यहाँ परीक्षित आश्रममा पुग्नुभएछ प्यास लागेको छ परीक्षितलाई अब आश्रममा एकजना श्रमिक नाम गरेको ऋषि बस्नुभएको छ समाधि लगाएर समाधि भनेको कस्तो भने एउटा हुन्छ ध्यान एउटा हुन्छ समाधि ध्यानमा बसेको मान्छेलाई बाहिर को आयो को गयो भन्ने कुरा थाहा हुन्छ जस कोही आउँदैछ जाँदैछ भन्ने कुरा आवाज उसले गर्छ तर समाधिमा बसेको मान्छेलाई थाहा हुँदैन कि बाहिर के हुँदैछ भन्ने कुरा ओ अन्तर मनमा परमात्माको चिन्तन गर्दै गरेको हुन्छ त्यहाँ समाधिमा बस्नु भएको छ महाराज परीक्षित गएर राजा परीक्षितले मलाई पानी दिनु पानी दिनु पानी दिनु पानी दिनु भन्न लागे अब समाधिमा बसेको ऋषिलाई त थाहा भएन पानी दिनु भनेर माग्दैछ भनेर राजाको बुद्धिमा बसेको छ कहिले अब राजाले विचार गरे मेरै राज्यमा बसेर साधना गर्ने अनि मैले आएर पानी माग्दा पनि मलाई पानी नदिने साधी राजासँग किन बोल्नु भनेर आँखा बन्द गरेर झुटमुट ध्यानमा बसेका छन् अब यसलाई मैले जानेको छु यसरी पो विचार गर्न लाग्यो राजा परीक्षित रिसाउन लाग्यो किनकि विवेक बुद्धिमा कली बसेको छ कहिले काहीँ हामी अर्काको कारणले गर्दा आफू रिसाउँछौँ र रिसले जहिले पनि व्यक्तिलाई आफूलाई हानि गर्छ म रिसाएँ भने त्यो रिसले मलाई नै हानि गर्छ म रिसाउँदा मैले मेरो रिसले तपाईँलाई हानि गर्ने होइन त्यसैले आफूलाई हानि गर्ने कुरालाई आफूले रोक्नु भएन त राजा परीक्षितले रोक्न सकेन एकदम रिसाएर मेरो राज्यमा बसेर साधना गर्ने अनि मलाई पानी नदिने तिनलाई मैले जानेको छु यसरी विचार गर्दै थिएँ त्यति नै खेर त्यो हुने दिन आएपछि त्यस्तो हुन्छ एउटा मरेको सर्प पनि तिनीहरू लडिरहेको रहेछ मरेको सर्प पनि तिनीहरू लडिरहेको छ राजा परीक्षितले बुद्धिले हरायो राजन ए मरेको सर्प उठाएर ऋषिको गलामा माला लगाइदियो राजाले के गरे त्यो मरेको सर्पलाई धनुषको टुप्पोले पट्याएर उठाए र ऋषिको गलामा मरेको सर्पको माला लगाइदिए अर्काको गलामा मरेको सर्पको माला लगाइदिएर पाउनु त केही छैन तर त्यति गर्नुलाई नै राजा परीक्षितले आफूले झुठो काम गरे जस्तो उसले सम्झे जब बुद्धिमा अधर्म बस्छ कलि बस्छ नि त्यतिखेर मान्छेले नराम्रो गर्नुलाई नै राम्रो गरे भनेर सम्झिन्छ मैले नराम्रो गरेँ भन्ने कुरा आफै त बुझ्दैन बुझ्दैन अर्काले भन्दा पनि ऊ मान्दैन अनि अगाडि पनि त्यस्ता प्रसङ्गहरू आउँछ तब राजाले खुसी भए त्यो ऋषिको गलामा मैले मरेको सर्पको माला लगाइदिएँ भनेर त्यति गरेर राजा त फर्केर आए यता ऋषिको पुत्रको नाम छ श्रृङ्गी ऋषि श्रृङ्गी ऋषि उमेरले त सानै श्रृङ्गीले थाहा पाए कि मेरो पिताजीको गलामा राजाले मरेको सर्पको माला लगाइदिएको छ अब यिनलाई म दण्ड दिन्छु भनेर कमण्डलबाट पानी हातमा लिएर उनले श्राप दिँदै भने इति लङ्गित मर्यादम तत्सक सप्तमे हनि दंशति स्म कुलाङ्गारम जोडितो मे ततत्रम जल्ले मर्यादाको उल्लङ्घन गरेर मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएका छन् उनी जोसुकै भए पनि उनी जोसुकै भए पनि आजको सात बारमा उनलाई तक्षक रूपी सर्पले डस्नेछ डसोस् भनेर श्राप दिए अब यहाँनिर अलिकति विचार गरौँ ल कि राजा परीक्षित भनेको तपाईँ हामी सबै जीवात्माको नाम हो राजा परीक्षित तपाईँ हामी सबैलाई सात बारमा तक्षक रूपी सर्पले डस्ने श्राप गरेको छ तक्षक रूपी सर्प भनेको कालो आठौँ बार कसैको लागि आउँदैन बाह्रहरू कतिवटा हुन्छ सातवटा आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार सातै बारमा जन्म लिएर आयौँ सातै बारमा कर्म गर्छौँ सातै बारमा तक्षक रूपी सर्पले दस्ने कसैलाई आइतबार दर्जा कसैलाई मङ्गलबार कसैलाई बुधबार कसैलाई बिहिबार कसैलाई शुक्रबार तर तिनै सातै बारमा डस्छ संसार हो प्रकृतिमा आउनु जानु चलिरहन्छ त यहाँ यसरी श्राप दिए र पुत्र श्रृङ्गी ऋषि पिताजीको छेउमा गएर रुन लागे पिताजीले पछि थाहा पाउनुभयो कि पुत्रले यसरी राजालाई श्राप दिएको भनेर भन्नुभयो बाबु तिमीले राम्रो काम गरेनौ राजाले मरेको सर्पको माला लगाइदिए त्यसमा तिमीले दण्ड दिँदा पनि सानो दण्ड दिँदा भइहाल्छ त्यत्रो ठुलो तिमीले दण्ड लिएछौ हामी त सुकेको पाखाहरू तपस्या गरेर बस्ने ऋषि मुनिहरू यसरी रिसाउनु हुँदैन थियो संसार भगवान्सँग प्रार्थना गर्नु हे प्रभु हे परमात्मा
मेरो छोराले दिएको जो श्राप छ यो श्राप त लाग्छ लाग्छ अब हजुरले मेरो छोराको पनि कल्याण गर्नुस् राजा परीक्षणको पनि कल्याण गर्नुस् भन्दै गौरमुख नाम गरेको शिष्यलाई बोलाएर भने शिष्य तिमीले गरे राजा परीक्षण त यो खबर गरिदेऊ त गौरमुख राजा परीक्षण खबर गर्नलाई भनेर पुदा पुता राजा परीक्षण आफूले लगाएको मुकुट दरबारमा फर्केर आएर मुकुट राख्ने ठाउँमा खोलेर राख्ने बित्तिकै मुकुटमा भएको सुन सँगसँगै कली जब उत्र्यो अब राजाले विचार गरे धिक्कारछ मलाई मैले ऋषिको गलामा मरेको सर्प लगाउने जस्तो अपराध गरे अपराधको फलस्वरूप मैले करोडौँ करोडौँ वर्षसम्म नरकमा डुब्नु पर्छ होला हे भगवान् मैले यो शरीरद्वारा जो पनि कुकर्म गरेको छु यो कुकर्मको फल यसै शरीरमा भोग्न पाऊ यसलाई भोग्नको निम्ति मैले अर्को जन्म लिएर आउनु नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्न लाग्नुभयो शास्त्रले के भन्छ भने यहाँ कुनै त्यस्तो अपराध गरियो र यहाँ गरिएको अपराधको फल यही भोगिएको छ भने दण्ड भोगिएको छ भने त्यसलाई भोग्न नरकादि लोकमा जानु हुँदैन तर यहाँ गरिएको कुनै अपराधको दण्ड यहाँ भोगिएको छैन भने त्यसलाई हामीले भगवानको न्यायालयमा गएर पनि ढोग्नु भोग्नु पर्दछ त्यसैले आफूले गरेको अपराधलाई यहाँ भोगेर मरेको राम्रो तर राजा भगवान्सँग प्रार्थना गर्दै थियो त्यति नै खेर गौरमुख मुनिले गएर भनिदिनु भयो राजन तिम्रो प्रार्थनालाई भगवान्ले सुनिसक्नु भयो आजको सात बारमा तिमीलाई तत्सको विश्वले डस्ने छ त्यो भन्दा अगाडि नै कसरी हुन्छ तिमीले आत्मकल्याण गर्ने कुरा गर भनेपछि राजा परीक्षणबाट खुसी भएका छन् मृत्युको खबर सुनेर पनि उनी पश्चाताप गरेका छैन भगवान्लाई धन्यवाद दिएका छन् र त्यहाँबाट सात बारमा तत्सको विश्वले मलाई डस्ने हो योभन्दा अगाडि नै भगवान्को श्रीधामको प्राप्ति मैले कसरी गर्न सक्छु होला भन्ने चिन्तन मनमा बोकेर जेठा छोरा जन्माजेला राज्य सुम्पेर राजा परीक्षण गङ्गा नदीतिर बढेका छन् गङ्गा किनारतिर अगाडि बढेका छन् राजा परीक्षण भगवान्सँग चिन्तन गर्दै गर्दै गङ्गा नदीतिर जाँदै हुन्छ एउटा भजन गर्दै गर्दै हामी पनि अब गङ्गा नदीतिर जानेछौँ तत्पश्चातै अगाडिको कथा विस्तार गरिनेछ प्रभु कृष्ण मेरो सब दुख हरण एक बार मलाई मदद कर प्रभु कृष्ण मेरो सब दुख हरण ओ मुरारी मेरो सब कष्ट हरण एक बार
अर्कोले भन्छ के को पूजा गरे मुक्ति पाइन्छ यो गर्नु योबाट मुक्ति पाइन्छ राजा परीक्षित भन्नुहुन्छ कसैले भन्नुहुन्छ यो कसैले भन्नुहुन्छ अब सबै को कुरा मैले गर्न सक्दिन एउटा निश्चय गरेर बताउनु भन्दा एउटा निश्चय गरेर कसैले भन्न सकेका छैन पहिले चाहिँ त्यस्तो धार्मिक संकट पर्यो भने धर्म संकट पर्यो भने आफूले मनले खाएको र जानेको पनि खालि मनले मानेको मात्र होइन जानेको पनि एकजना कसैलाई सोध्नु उसले के भन्छ ब्रह्म वाक्यम जनार्दन पहिले नै उसले भनेको कुरालाई त्यो अनुसारले गर्नुपर्ने हुन्छ सबै ठाउँमा शास्त्रमा के लेखेको छ होइन कतिपय ठाउँमा व्यवहारमा कस्तो छ चलन त्यो पनि हेर्नुपर्ने हुन्छ शास्त्रमा लेखेका सबै कुराहरू भन्ने हुँदैन व्यवहार त्यहाँको थान विशेषको चलन पनि हुन्छ त्यो चलनलाई पनि हेर्नुपर्ने हुन्छ त यहाँ राजा परीक्षित त्यस्तै भएको छ सबैले आफ्नो आफ्नो तरिकाले कुरा गर्दैछन् राजा परीक्षित अलमल्लमा पर्नु भएको छ त्यति नै खेर राजा परीक्षितलाई सात बारमा दक्षक रूपी सर्पले डस्दैछ अब उनी के गर्दा मुक्ति पाइन्छ भने जिज्ञासा मनमा लिएर बसेका छन् उनलाई अब सहज मुक्तिको बारेमा साधन बताउन जानु पर्यो जुन भित्र योग पनि होस् ध्यान पनि होस् पूजा पनि होस् भक्ति पनि होस् ज्ञान पनि होस् वैराग्य पनि होस् सबै कुराले परिपूर्ण भएको भागवत नाम गरेको शास्त्र श्रवण गराएर राजा परीक्षितलाई मुक्ति भयो त्यो अथाह ज्ञान समुद्रमा डुबुल्की लगाउनु पर्यो यसको विचार गरेर राजा परीक्षित बसेको ठाउँमा सुखदेव स्वामीजी महाराज आइपुग्नुभयो बोले सुखदेव स्वामीजी महाराजको सद्गुरुदेव भगवानको कति बज मसँग पनि घडी छ एघार चालिस भएछ तर मैले किन कति बज्यो भनेर सोधेको भने जय भनेर सुन्दा त भोकले राम्रो चारै बज्यो जस्तो लाग्यो क्या ठुलो सरले जय गरेर लाउनु हुन्छ है बोले सद्गुरुदेव भगवान सुखदेव स्वामी त्यहाँ आगमन भयो सद्गुरुको रूपले आउनुभयो अब गुरुको रूपले आउनुभयो हाम्रो शास्त्रमा गुरुलाई के भन्छ भने गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देव महेश्वर गुरु साक्षात् पर ब्रह्म तस्मै श्री गुरवे नमः गुरुलाई ब्रह्मा गुरु नै विष्णु गुरु नै महेश्वर भनेको छ गुरु धेरै प्रकारका हुन्छन् धेरै गुरु सबै गुरु आदरणीय छन् सबै गुरुलाई मान्नुपर्छ तर पनि ती मध्येमा सद्गुरु जो हुन्छन् जसले भगवानको नाम मन्त्र लिएर भवसागरबाट पार हुने उपाय बताउँछन् उनीहरूलाई भन्छ दीक्षा गुरु हो उनीहरूलाई अझ धेरै मान्नुपर्छ त गुरु सबै आदरणीय छन् तर कतिपय ठाउँमा हाम्रो यो संस्कृत श्लोकको अपव्याख्या पनि गरेको भेटिन्छ ठाउँ ठाउँमा केही गुरुहरूले कतिपय ठाउँमा केही गुरु भनाउँदाहरू के गर्न थालेका छन् भने शास्त्रमा लेखेका छ गुरु नै ब्रह्मा गुरु नै विष्णु गुरु नै महेश्वर भनेर त्यही भएर ब्रह्मा विष्णु महेश्वरको फोटो मूर्ति सुर्ति हटाऊ मै गुरुको फोटो राखेर आरती उतार्न थाल पनि भन्न थालेको छ त्यो चाहिँ धेरै शास्त्रीय मर्यादा भन्दा विपरीत कुरा हो गुरु भनेको भगवान्को प्रिय अरे क्या कुनै प्रियले हाके मात्र ठुलो मै भन्न थाल्यो भने ऊ ठुलो र ठुलो त भित्र गयो नि भने त्यस्तै प्रियले नै गुरुले नै मै ठुलो ब्रह्म विष्णु हटाऊ भन्न थाल्यो भने त्यो होइन गुरुकोलाई भगवान् भेटाइदिनुहुन्छ त्यही भएर भगवान् भेटाइदिने ज्ञान दिनुहुन्छ त्यही भएर गुरुलाई ठुलो आदर दिएको छ आजकल त त्यो कलियुगमा भ्रष्ट हुँदै यतिसम्म गयो हतियार बोकेर आउने आतङ्कवादी त आतङ्कवादी नै भएको बरु उसँग त परैबाट देखिन्छ कि यो मेरो विरुद्ध मलाई मार्न भनेर आएको छ तर कतिपय त आफन्त भनेर आफन्तलाई मार्न भनेर पनि आइरहेका छन् आज हिन्दू सनातन धर्मभित्र त्यस्ता कुरा पनि देखिन्छ एउटा गीता ज्ञान गङ्गा भने एउटा किताब देखाएको थिएँ बाहिर त कृष्णको फोटो अनि भगवान्ले के गीता सुनाउनु भएको जस्तो पार्ने अनि भित्र चाहिँ हाम्रा धर्मशास्त्रको धज्जी उडाउने काम रामपाल कि के पालले लेखेको रामपाल होइन हरामपालले लेखेको त्यस्ता किताब त्यो यस्तो किताब हो जसलाई सिधै भेट्ने बित्तिकै च्याती दिँदा पनि कुनै पाप पार्दैन हिन्दू धर्मको जस्तो खोल ओढाएर अनि हिन्दूहरूलाई नै तथा नाम गरियो अनि यहाँ तिनीहरू चाहिँ म भन्छु कि अरू त्यो सिधै आक्रमण गर्ने भन्दा पनि तिनीहरू चाहिँ झन् ठुला धर्मद्रोही तर अब हिजोभन्दा आज बिस्तारै हिन्दू समाज पनि जाँदैछ अब ठाउँ ठाउँमा जलाउनु पनि थालेको छ अब ठाउँ ठाउँमा चाहिँ जोत्ता बनेर योद्धा बनेर उठ्न पनि थालेका छन् र म पनि के भन्छु भने
अहिंसा परमो धर्म भन्ने जुन हिन्दू सिद्धान्त छ नि यसको गलत व्याख्या भयो हिन्दूहरुको माझमा अहिंसा मार्नु हुँदैन भन्ने भित्र सबै किसिमको मार्नुलाई हिंसा मानिदैन राष्ट्रमाथि आक्रमण गर्यो भने आक्रमणकारीले मार्ने कि नमार्ने धर्ममाथि आक्रमण गर्नु त भने आक्रमण गर्नेलाई मार्दा पाप लाग्दैन न्यायमाथि आक्रमण गर्छ भने न्यायमाथि आक्रमण गर्नेलाई मार्दा पाप लाग्दैन सबै मार्न पाप भए रामले किन राम्रो मारेको सबै मार्न पाप भए अर्जुन त मार्दैन भन्दैथ्यो कृष्णले किन जबरजस्ती महाभारत युद्ध गराएर त्यत्रो मान्छे मराएको त भने न्याय र धर्मको सिद्धान्तलाई प्रतिपादन गर्नको निम्ति मार्ने मराउने काम भएको छ त्यसैले सबै ठाउँमा अहिंसा परम धर्म हुँदैन न्याय र सत्यमाथि आक्रमण हुन्छ भने मार्नु धर्म हुन्छ र अहिले यही श्लोकको अपव्याख्या गरेर हिन्दूलाई कार बनाउने काम गरिँदैछ त्योभन्दा अगाडि र त्योभन्दा पछाडि बुझेन खालि त्यसैलाई मात्र रट्टो लगाइन्छ त यहाँ गुरु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः गुरुलाई अति आदर गर्नु तर सद्गुरु जो भगवानको विशेष गरेर भगवानको मार्ग देखाउनुहुन्छ उहाँलाई भेट्दा सद्गुरु हुन त झन् अति आदरणीय भइगयो राजा परीक्षित यति खुसी भयो कि झटपट कुदेर जानुभयो गङ्गा जल ल्याउनु भयो सुदेव स्वामीको चरण पखाल्नु भयो पात टिप्नु भयो एउटा शिलामा बिछौना बनाएर बिछाउनु भयो पातलाई र सुदेव स्वामीले त्यहाँनिर विराजमान गराएर राजा परीक्षितले सुदेवको पूजन गर्नुभयो श्रद्धेय भक्तजन भागवतभित्र सुदेव स्वामीको आगमन भएपछि राजा परीक्षितले सुदेवको पूजन गर्नुभएको छ सुदेवको पूजन पश्चात राजा परीक्षितले जो प्रश्न गर्नुभयो त्यो प्रश्नबाट भागवतभित्र फेरि अर्को भागवत प्रारम्भ हुन्छ त भागवतमा सुदेव आउँदाखेरि जसरी पूजन भएको छ नियम छ त्यहाँ पनि कर्ताले उठेर अगाडि लक्ष्मीनारायणमा सुदेवको पूजा गरिदिनुहुन्छ कतै कतै शुलाको रूपले पनि उहाँको पूजा गर्ने चलन छ अब यहाँ हामीले लक्ष्मीनारायणमा सुदेव या राधा कृष्ण जो अगाडि हुनुहुन्छ यहाँ सुदेवको गुरुको पूजा कर्ताले उठेर यहाँ गरिदिनुहुनेछ सबैले आफ्नो आफ्नो गुरु गोविन्दको स्मरण गर्नुहुनेछ त्यतिखेर पानीमा कसरी निकाल्छु एउटा ढुङ्गो उठाउनु
पोखरीमा फ्याँक्नु भो पोखरीमा चुल्लो मात्र ढुङ्गो डुब्यो पोखरीको पानी हल्लियो हल्लिँदा लेउहरू हटे लेउले ढाकेको रहेछ पानी त सबै पानी थियो तर लेउले ढाकेको थियो त्यस्तै ब्रह्म परमात्मा ज्ञान यही छ अज्ञानले ढाकेको छ जसले गर्दाखेरि हामीले त्यो ज्ञानको दर्शन गरिरहेका छैन गुरुले मनमा लागेको काम क्रोध लोभ मोह अस्मिता राग रूपी लेउलाई हटाइदिएर अनि शिष्यको हृदयमा ज्ञान बढाइदिनुहुन्छ त्यसैले गुरुलाई जहिले आदर गर्नु गुरुको पूजन गर्नुभयो र गुरुको बारेमा धेरै प्रकारका गुरु हुन्छन् सबै गुरु आदरणीय छन् बुझौँ जस्तो पहिलो नम्बरमा माता पिता त अब महागुरु नै भइगयो माता पिताले संसारमा नल्याइदिएको भए अरू गुरु भन्ने कुरै हुँदैन त्यसपछि शिक्षा गुरु भयो नारायणको नाम राख्ने गुरु भयो वर्तमान गर्ने गुरु भयो गायत्री सुनाउने गुरु भयो वेद पढाउने गुरु भयो स्कुलमा पढ्नको यो गुरु भयो प्राइमरीमा छुट्टै भयो निमामीमा छुट्टै माभिमा छुट्टै टेन प्लस टूमा छुट्टै क्याम्पसमा गयो छुट्टै अरू ट्रेनिङतिर गयो छुट्टै घरमा पुरोहित गुरु भयो आदि आदि थुप्रै गुरुहरू हुन्छन् सबै गुरु समयअनुसार फेरिन्छन् तर एउटा गुरु फेरिँदैन जस्तो सबै गुरु समयअनुसार फेरिन्छन् भन्दा प्राइमरी स्कुलका गुरु निमामीतिर लागेपछि फेरिन्छन् अर्को गुरु एउटा ट्रेनिङका गुरु अर्को ट्रेनिङले जाँदा फेरिन्छन् समयअनुसार फेरिन्छन् पुरोहित गुरु पनि अब हुन्जेल भए के गरौँ उनको दिया छुट्यो भने अर्को गुरु फेरिन्छन् तर एउटा गुरु हुन्छन् जो कहिले फेरिँदैनन् कहिले नफेरिने गुरुको नाम हो दीक्षा गुरु जसले भगवानको नाम मन्त्र कानमा दिएर भगवानको भक्त बनाउनु भएको हुन्छ उनीहरूलाई भन्छ दीक्षा गुरु दीक्षा गुरु रहे पनि दीक्षा गुरु नरहे पनि उहाँले दिएको दीक्षामा अडी भएर साधना गर्ने दीक्षा गुरु फेरिँदैनन् फेर्नु हुँदैन दीक्षा गुरु मन्त्र दान दिने गुरु फेर्नु हुँदैन आजकल कतिपय मान्छेहरू कसलाई फेरिदिन्छन् सानो कुरामा के मन मिलेन मन मिलेन फेरिदिइहाले भन्छन् कति बुझेर फेर्छन् कति नबुझेर फेर्छन् मलाई धेरै अगाडिको एउटा घटना बडा मजाले याद आउँछ क्या अहिले पनि म पोखरामा पुराण भन्न गइरहेको थिएँ सुन्नुहोस् है ध्यान बडा मजाको पोखरामा पुराण भन्न गइरहेको थिएँ एकजना आमा कथा सुन्न आउनुहुन्थ्यो दिनै पछि कथा सुन्न आउनु अब एक दिन त्यस्तै छैटौँ दिन जस्तो भएको थियो पुराणको बेलुका त्यसै बसिरहेको थिएँ आउनुभयो आमा गुरुजी बस्ने कोठा कहाँनिर भन्दै बाहिर कसैले भने कि एकजना आमा भेट्न आउनु भएको छ मैले भन्छु कि त भित्र बोलेको भित्र जाँदाखेरि आमाले देखेँ त्यो कथामा दिनै पछि आउनुहुन्थ्यो मैले देखेँ कि आमा बस्नु बस्नु भने अब उमेरले आमा पनि त हजुरआमा मैले म बसेकै खाटमा बस्नु न भन्दा उहाँले भन्नु राम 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 कहाँ अब हजुर बसेको गुरुजी बसेको खाटमा म कहाँ बस्छु म त बस्दिनँ भने भुइँतिर बस्छु एउटा यो मर्यादा पनि हो गुरुहरू मान्यजनहरू बसेको खाटमा सँगै नबस्नु अरे र फेरि के हुन्छ भने देशकाल परिस्थिति अनुसार सबै एक कहिले पनि हुँदैन देशकाल परिस्थिति अनुसार फरक फरक व्यक्ति फरक फरक ठाउँमा फरक फरक उच्च ओदामा हुन्छ धार्मिक कार्यमा सबैभन्दा ठुलो व्यक्तिको साधु सन्त पण्डितहरू धार्मिक कार्यमा व्यापारीहरूको कार्यक्रम भयो भने व्यापारी नै ठुलो अब राजनीतिक कार्यक्रम भन्दा सबैभन्दा ठुलोको भन्दा राजनीतिक नेता नै ठुलो तर ठाउँ विशेषले गर्दा फरक फरक हुन्छ र के भन्छ शास्त्रले भने कहिले पनि गुरुहरू बसेको आसनमा समान आसनमा नबस्नु भनेर भने त आमाले भन्नु होइन होइन गुरुले बसेको ठाउँमा म कता बस्छु म बस्दिनँ भनेर उतापट्टि भुइँतिर बस्न आँट्नु हो मैले एउटा कम्मल त्यो कम्मल तानेर भने आमा यसमा बस्नुहोस् आमा बस्नु हो आमा बसेपछि आमाले भन्नुभयो मलाई बाबु बाबु तपाईँले कथा सुनाउनुहुन्छ नि कस्तो राम्रो लाग्छ मलाई तपाईँ त मेरो नाति जस्तै लाग्छ भनेर भन्नु मैले भने आमा म तपाईँको नाति नै त हो नि भने त्यो धेरै अगाडिको कुरा हो के म तपाईँको नाति नै हो गुवा बसौँ ल अहिले कुरा गरौँ न बसौँ बसौँ दृष्टान्त कुशलो हिरो वक्ताका रीति निष्प्रिय भागवतको कथालाई दृष्टान्त दिएर सम्झाउनु भनेर महात्माले भन्छ त्यही भएर म दृष्टान्तमा कहिले दृष्टान्त माथि पनि उपदृष्टान्त दिन्छु र गुरुको बारेमा सम्झाउँदैछु गुरु कसरी फेर्ने नफेर्ने भन्ने बारे त आमाले मलाई भन्नु नाति जस्तै लाग्छ बाबु मैले भने म नाति नै हुनु तपाईँको अनि भन्नुभयो बाबु तपाईँको कथाहरू दिनै सुन्दा चाहिँ साह्रै आनन्द लाग्छ मलाई अनि एउटा कुरा म तपाईँलाई भन्न आएको भन्नुभयो
त्यो कोरोनाले गर्दा चोर भन्ने कुरा बिर्स्यो अन्तमार गर्न हो आमाले सानो बच्चाले कहिले कुनै गिलासको दूध बहुत लाटाले हानेर फुटाइदियो भने अहिले फुटाइ भने फुट्नु हुन्छ र त्यसो पराए जस्तो गरेर फेरि माया गर्न कमाले गर्नुहुन्छ नि त्यस्तो करुणा अवतार हुन्छ शङ्कर भगवान त्यसैले शङ्कर भगवानलाई भनिन्छ कि करपुर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे धलं धवानी सहितं नमामि बोलि शिव शंकर भगवान को शिव शंकर भोला शिव शंकर भोला शिव शंकर भोला शिव शंकर भोला शंकर भगवान को चरित्र सुग्रीव जी राधा परीक्षित लाई सुनाउनु अगाडि मन को प्रसंग सुनाउनुहुन्छ अगाडि उत्तानपाद को चरित्र सुनाउनुहुन्छ लोभ चरित्र सुनाउनुहुन्छ उत्तानपाद नाम गरेका राजा छन् राजा की रानी दुईटी जेठी रानी को नाम सुनिधि र कान्छी रानी को नाम सुरुचि जेठी रानी को नाम सुनिधि अरे सुनिधि भनेको सुन्दर नीति इति सुनिधि आफू पनि नीति पूर्वक व्यवहार गर्ने नीति पूर्वक बोल्ने नीति पूर्वक नै सबै काम गर्ने र अर्कालाई पनि नीतिकै उपदेश दिने अब कान्छी रानी को नाम सुरुचि सुरुचि भनेको नीति भन्दा पनि जे मनमा लाग्छ त्यही गरिहाल्ने मैले भनेको हुन्छ भने हुन्छ हुँदैन भने पोको पोकेर लागे माइ दिदी र भन्ने खालको यो संसारमा त्यसैले जित्छ जसले जीवनमा हार्नु पनि जान्दछ हार्न जो कहिले जान्दैन नि त्यसले लेखेर राखेको हुन्छ एक दिन त्यो यसरी टुट्छ कि कहिले पनि नउठ्न नसक्ने गरेर त्यसैले समयमा जित्न जानुपर्छ समयमा हार्न पनि जानुपर्छ हिमाल त्यसै ठडिएको छैन धेरै आतप सहर हिमाल ठडिएको छ नदीको किनारमा भएको ठुलो वृक्ष अभिमान गर्छ म ठुलो भनेर दुबोसँग धारसँग तर धारले भन्छ तिमी झुक्न जान्दैनौ एक दिन लड्छौ तब ठुलो नदीमा बाढी आउँछ ठुलो रुख बगाउँछ धार बाँच्छ किन ऊ झुक्न जान्दछ यो संसारमा मैले भनेको सबै कुरा हुनुपर्छ होइन कतिपय कुरा मैले भनेको हुनुपर्छ कतिपय कुरा अर्काले भनेको हुनुपर्छ सम्झौता जहिले पनि सम्झौता गर्ने तर मैले भनेकै कुरामा गर्ने होइन सम्झौता गर्ने कतिपय कुरा तिमीले भनेकोमा गर्ने कतिपय मैले भनेकोमा गर्ने हो त्यसरी मिल्ने हो सुरुचि चाहिँ त्यस्तै स्वभाव के अरे र स्वभावले व्यक्तिलाई आफैले रुमलिरहन्छ र स्वभावले गर्दा व्यक्तिलाई आफै सुख दुःख भन्ने कुराको पनि अनुभूति गराइरहन्छ मान्छे कहिले भन्छन् त्यसै भन्दा पनि टेन्सनै भयो भन्छ के भयो टेन्सन छ के भयो टेन्सन भयो यता पनि भएन यता पनि भएन उता पनि भएन खालि नभएको कुरा मात्र हेर्छ तर नीतिले भन्छ भएको कुरा पनि हेर एकजना महात्मा कतै जाँदै हुनुहुन्थ्यो कुनै घरमा पुग्नु भएछ महात्मासँग अर्को व्यक्ति पनि थियो घरकी आमाले दुवैजनालाई गिलासमा दुध ल्याएर दिनुभयो दुईटा गिलासमा आधा आधा गिलास दुध दिनुभयो महात्मा दुध देखेर खुसी हुनुभयो अर्को व्यक्ति दुखी भयो दुखी को भयो जसले आधा गिलास दुधमा दुध भएकोतिर हेरेर खाली भएतिर हेर्यो यति खाली छ भनेर महात्मा खुसी हुनुभयो खाली भएतिर हेर्नु भने दुध भएतिर हेर्नु आमाले दुध दिँदै हुन्छ भनेर हेर्ने आफूले आफूलाई खुसी आफूले गर्ने तपाईँले हामीलाई दक्षिणा दिनुहुन्छ धेरै दिनुभयो भने देखाएर दिइहाल्नुहुन्छ थोरै दिनु पऱ्यो भने खामा राखेर दिनुहुन्छ दक्षिणा दिइसकेपछि नि दक्षिणा दिएपछि हामी पनि यसो गएर हेरिहाल्छौँ नि गरिदिएपछि दिएछ भनेर त्यही भएर त्यतिखेर यसो बाना बनाएर के गरेर हेरिहाल्छ अनि हेरिसकेपछि अब त्यहाँनिर खुसी खोज्ने कि दुःखी खोज्ने कि अब आफै मान्छ कहिले काहीँ के भन्छ भने नि दिनभरि पढाए घरमा राखेर पाँच सय मात्र ठाउँ ठाउँ गरे दिनभरिमा जा अब पाँच सय भने त्यही दुःख भयो तर पाँच सय रुपियाँ कमाउन दिनभरि बेलुका खानुपर्छ माथिबाट मालिकले गाली पनि गर्छ
रोकासोका केही पनि दिदैन मलाई त हात जोड्यो टीका लायो खाना पनि टन्न दियो खुट्टा ढोगेर 500 दिनु थोरै के भन्ने भने त्यही खुशी भयो तपाईले त्यही खुशी भयो आहा भने आनन्द भयो त्यसैले भन्छ नि तिले नभएको तिर होइन भएको तिर हेरेर खुशी भयो